नमस्ते आरबी स्मार्ट क्लासमा फेरि पनि यहाँलाई स्वागत छ। आजको टपिक छ परम्युटेसन एन्ड कम्बिनेसन। ओके, क्लास 12 मा हामी फर्स्ट च्याप्टरमा परम्युटेसन र कम्बिनेसन पढ्छौं। सो परम्युटेसन एन्ड कम्बिनेसन भनेको के हो, यो दुईवटाको डिफरेन्स के छ, त्यो कुराहरु हामी बुझौं पहिला है। यो परम्युटेसन र कम्बिनेसन भनेको बोथ आर नम्बर अफ अरेन्जमेन्ट अफ डिफरेन्ट अब्जेक्ट्स है। दुवै के हो त, डिफरेन्ट अब्जेक्ट्सहरुको नम्बर अफ अरेन्जमेन्ट हो। त्यसो हो भने यो दुईवटामा डिफरेन्स के छ त? ओके, त्यो डिफरेन्सको कुरा गरौँ पहिला। यतातिर म परम्युटेसन लेख्छु, परम्युटेसन, र यतापट्टि म कम्बिनेसन लेख्छु है। अनि अब यसमा हेरौँ के रहेछ त डिफरेन्स भन्ने कुरा। अब जस्तो कुनै पनि नम्बरहरुलाई अरेन्ज गर्ने बेलामा त्यो नम्बरहरु, त्यो अब्जेक्ट्सहरु भनौं न, त्यो अब्जेक्ट्सहरु के हुन्छ, त्यसको अर्डर, एउटा अर्डरमा हामी त्यसलाई अरेन्ज गरेको हुन्छ। ओके, अब त्यो अर्डर कतिको इम्पोर्टेन्ट छ त, त्यो कुरा परम्युटेसन र कम्बिनेसनले बुझाउँछ। यदि त्यो अरेन्ज गर्ने बेलामा, कुनै पनि अब्जेक्ट्सहरुले अरेन्ज गर्ने बेलामा अर्डर इम्पोर्टेन्ट हुन्छ अथवा अर्डरले म्याटर गर्छ भने त्यस्तो खालको अरेन्जमेन्टलाई हामी परम्युटेसन भन्छौं। त्यो अरेन्जमेन्टमा अर्डरले म्याटर गरेको छैन, अर्डर इम्पोर्टेन्ट छैन भने त्यसलाई हामी के भन्छौं, कम्बिनेसन भन्छौं। ओके, जस्तो परम्युटेसन भनेको के रहेछ त, अर्डर इज इम्पोर्टेन्ट, अर्डर इम्पोर्टेन्ट हुँदो रहेछ यसमा। यसमा अर्डर इज नट इम्पोर्टेन्ट, अथवा यसमा अर्डरले म्याटर गरेन है। अर्डर कुनै पनि अरेन्जमेन्टमा अर्डरले म्याटर गर्दैन भने त्यो कम्बिनेसन हुँदो रहेछ, अर्डरले म्याटर गर्छ भने त्यो परम्युटेसन हुँदो रहेछ। ओके, यसलाई एउटा एक्जाम्पलबाट अझै क्लियर हुन्छ। जस्तो हामीसँग एउटा अर्डर पेयर छ ए कमा बी है, अनि हामीसँग एउटा सेट छ ए कमा बी, अब्जेक्ट्स एउटै छ, यसमा एलिमेन्ट एउटै छ, यता पनि ए कमा बी छ, यता पनि ए कमा बी छ। ओके, यसलाई हामी प्यारेन्थेसिसमा राखेको छौं अथवा स्मल ब्र्याकेटमा है, यसलाई हामी ब्रेसेस अर कर्ली ब्र्याकेट पनि भन्छौं, हामी त्यसमा राखेको छौं। अब ए बी सँग बी ए लेख्दाखेरि र यो ए बी सँग यो ब्रेसेसमा बी ए लेख्दाखेरि यो दुईवटा र यो दुईवटा को अर्डर हेर्यो भने यो सेम छ या डिफरेन्ट छ, यसको केसमा र यसको केसमा, त्यो कुरा इम्पोर्टेन्ट हुन्छ है। जस्तो अर्डर पेयरमा ए कमा बी भन्नु र बी कमा ए भन्नु त अभियसली डिफरेन्ट हो, अर्डर यसमा डिफरेन्ट भयो, अर्डरले म्याटर गर्यो, यो दुईवटा सेम भएन राइट। तर यसमा हेर्ने हो भने ए कमा बी सेटको फर्ममा हेर्ने हो भने ए कमा बी र बी कमा ए त एउटै हो, यसलाई दिने मिनिङ त एउटै हो। ओके, सो यसमा के गर्यो, अर्डरले म्याटर गरेन, ए कमा बी र बी कमा ए लेख्छौ भने पनि अर्डरले म्याटर गरेन, यो दुईवटा के रहेछ, एउटै रहेछ है। तर यो केसमा यो दुईवटा एउटै होइन रहेछ, यसमा अर्डरले म्याटर गर्यो। ओके, हो यसरी हामी के गर्छौं त भन्दाखेरि यो एउटा परम्युटेसन रहेछ, यो एउटा कम्बिनेसन रहेछ। ओके, सो परम्युटेसन र कम्बिनेसनलाई हामी एउटा सिम्पल एक्जाम्पलबाट यसरी बुझ्यौं। अझै अर्को एउटा एक्जाम्पलबाट हेरौँ न। सपोज हामीसँग कलेज फाउन्डरहरु 4 जना हुनुहुन्छ, ए बी सी डी, कुनै पनि कलेजको 4 जना फाउन्डरहरु ए बी सी र डी छन् भने यो 4 जना फाउन्डरहरुलाई कुन वेबाट परम्युटेसन अरेन्ज गर्न सकिन्छ अथवा कुन वेबाट कम्बिनेसनको अरेन्जमेन्ट गर्न सकिन्छ, त्यो कुराहरु यो एक्जाम्पलबाट क्लियर हुन्छ है। ल जस्तो अब यो 4 जना फाउन्डर मेम्बरहरु, एउटा कलेजको 4 जना फाउन्डर मेम्बरहरुबाट हामीले एउटा कमिटी गठन गर्नुपर्ने छ। ओके, वी हैव टु फर्म अ कमिटी अफ 3 आउट अफ दिस 4 मेम्बर। ओके, 4 जनाबाट 3 जना मेम्बर हामीलाई फर्म गर्नु छ भने यो त अब डिफरेन्ट तरिकाबाट गर्न सकिन्छ। एउटा ए बी सी गर्न सकिएला, एउटा बी ए सी गर्न सकिन्छ। ओके, यसैगरी हामी डिफरेन्ट वेबाट यिनीहरुको अरेन्जमेन्ट गर्न सकिन्छ। अब यो ए बी सी र बी ए सी यो दुईवटा सेम हो या डिफरेन्स हो, यसको अर्डरले यसमा म्याटर गरेको छ या छैन, त्यो कुरा यसमा बुझ्नु पर्यो मेनली। ओके, यदि यसको अर्डरले म्याटर गरेको छ भने
त्यो त परम्युटेसन भइ नै हाल्यो अर्डरले म्याटर गरेको छैन भने त्यो कम्बिनेसन हुन आउँछ सो अब चारजना मेम्बरहरू यसको डिजाइनेसन हामीलाई छुटाएको छैन ओके सिम्पली चारजना मेम्बरहरूबाट तीनजनाको कमिटी हामीलाई बनाउनु पर्ने छ भनेको मात्रै छ भनेपछि एबिसी लेख्छौँ अथवा बिएसी लेख्छौँ भने यो दुईवटाबाट के हुने भयो त अर्डरले त म्याटर गरेन यसमा ओके एबिसी लेख्नु अथवा बिएसी लेख्नु अथवा हामी सिएबी लेखौँला अर्को है यसै गरी हामी डिफ्रेन्ट यसको कम्बिनेसनहरू त बनाउन सकिन्छ तीनजना मेम्बरहरू राखेर कम्बिनेसनहरू हामीले डिफ्रेन्ट तरिकाले बनाउन सकिन्छ अर्डरले यसलाई म्याटर गरेन के है सुरुमा ए भन्ने पर्सन हुन्छ अनि बी भन्ने पर्सन हुन्छ अनि सी भन्ने पर्सन तीनजनाको एउटा सेट बन्यो ओके अथवा तीनजनाको के बन्यो त एउटा कमिटी बन्यो अब त्यो कमिटीमा एबिसी ए बी र सी तीनजना बस्नु अथवा त्यो कमिटीमा बी ए र सी बस्नु आखिरमा त्यही तीनैजना बस्ने हो नि त त्यो कमिटीमा त ओके यसरी बस्नु अथवा यसरी बस्नु अथवा यसरी बस्नु त्यो तीनजना एउटै कमिटीमा बस्ने हो भनेपछि यो के हुँदो रहेछ यो हुँदो रहेछ कम्बिनेसन ओके यसमा के भएको थियो चारजना मेम्बरहरूबाट तीनजनाको एउटा कमिटी हामीले फर्म गरेको थियो अब यही क्वेसनलाई अलिकति चेन्ज गरेर है यही क्वेसनलाई अलिकति चेन्ज गर्यो भने जस्तो we have to form a committee of 3 such that है तीनजनाकै कमिटी बनाउनु पर्ने छ such that first handle the position of principal फर्स्टले प्रिन्सिपलको पोजिसन ह्यान्डल गर्नु पर्ने छ ओके सेकेन्ड ह्यान्डल द पोजिसन अफ डिरेक्टर होला ओके सेकेन्डले डिरेक्टरको पोजिसन ह्यान्डल गर्नु पर्ने छ अथवा थर्डले एउटा कुनै प्रेसिडेन्टको पोजिसन ह्यान्डल गर्नु पर्ने छ अरे है यसरी अब यसलाई स्पेसिफिक गरिदियो के यही चारजना हो यही चारजना मध्ये ए बी सी र डी यो चारजना मध्ये तीनवटाको कमिटी हामीले बनाउनु पर्यो जसमा फर्स्ट पोजिसन हुनेले प्रिन्सिपलको फर्स्टले चाहिँ प्रिन्सिपलको पोजिसन ह्यान्डल गर्नुपर्ने छ सेकेन्डले डिरेक्टरको पोजिसन ह्यान्डल गर्नुपर्ने छ है अनि त्यसैगरी थर्डले प्रेसिडेन्टको पोजिसन ह्यान्डल गर्नुपर्ने छ भनेपछि अब यो केसमा है जस्तो हामी ए बी र सी लेख्यौँ एकातिर र अर्कोतिर बी ए र सी लेख्छौँ भने यसमा के हुने भयो ए के हुने भयो ए ले सुरुमा के गर्छ भनेको थियो प्रिन्सिपलको पोजिसन ह्यान्डल गरेको थियो ओके बी ले के गरेको थियो बी ले डाइरेक्टरको पोजिसन ह्यान्डल गरेको थियो र यसमा सी ले के गरेको थियो त प्रेसिडेन्टको पोजिसन ह्यान्डल गरेको थियो ओके एउटा अर्डरमा छ नि त यो है ए ले प्रिन्सिपल बी ले डिरेक्टर सी ले प्रेसिडेन्ट अनि अब यो फेरि बीएसी लेख्छौँ भने अब अहिले बी ले चाहिँ के ह्यान्डल गर्ने भयो प्रिन्सिपल ह्यान्डल गर्ने भयो ठीक छ ए ले के ह्यान्डल गर्यो त डिरेक्टर ह्यान्डल गर्यो सी ले के ह्यान्डल गर्यो प्रेसिडेन्ट ह्यान्डल गर्यो ओके अब एबिसी र बीएसी लेख्दा बित्तिकै यसमा अर्डरले म्याटर गर्दो रहेछ ओके यसमा तीनजना मेम्बरहरू र्यान्डमली जुन चुज गर्दा पनि हुन्थ्यो अर्डरले म्याटर गरेको थिएन त्यो भएर यो कम्बिनेसन थियो यसमा के हुने भयो त यो अब यो हुने भयो परमुटेसन है यो हुँदो रहेछ परमुटेसन यसमा अर्डर म्याटर गर्दो रहेछ है एबिसी भन्नु र बीएसी भन्नु यसमा डिफ्रेन्ट कुरा रहेछ सो यो हुन्छ परमुटेसन है ओके सो यसरी हामी फर्स्टमा परमुटेसन र कम्बिनेसनको डिफ्रेन्स बुझिसकेपछि बल्ल योसँग रिलेटेड क्वेसनहरू राम्रोसँग गर्न सकिन्छ है अब हेरौँ ओके सो परमुटेसन र कम्बिनेसनको फर्मुलामा जानुभन्दा अगाडि हामी बेसिक प्रिन्सिपल अफ काउन्टिङ बुझ्नुपर्ने जरुरी देखिन्छ यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ किन नेसेसरी छ त यो कुराहरुको एकपल्ट म एक्सप्लेन गर्छु जस्तो हामीसँग सपोज पी क्यू आर एस टी है यो पाँचवटा अल्फाबेटहरु छ
अब यो पाँचवटा अल्फाबेटलाई कति वेजबाट हामी एरेन्ज गर्न सकिन्छ त त्यो कुराहरु सपोज क्वेशन यस्तो खालको भयो है कति वेजबाट यो पाँचवटा अल्फाबेटलाई अरेन्ज गर्न सकिन्छ जस्तो अब यसलाई हामी लिस्टिङ गर्यौं भने P Q R S T एउटा भयो है फेरि P Q R T S अर्को होला फेरि P Q S R T होला अर्को है त्यसैगरी P Q S T R होला अब यसरी हामी लिस्टिङ गर्दै गयौं भने त यो त के हुन्छ धेरै लेन्दी हुन्छ है यसरी लिस्टिङ गर्दाखेरि छुट्ने प्रब्लम पनि हुन्छ अझ धेरै अल्फाबेटहरु छ धेरै नम्बरहरु छ भने त एउटा इम्पोसिबल टास्क नै भइदिन्छ के फेरि गर्दै गयो कतै न कतै केही छुटिरहेको हुन्छ है सो यसरी हामी लिस्टिङ मेथडबाट गर्नलाई गाह्रो हुन्छ हो यो लिस्टिङ मेथडलाई सजिलो बनाउनको लागि चाहिँ प्रिन्सिपल अफ काउन्टिङ को डेभलप भएको प्रिन्सिपल अफ काउन्टिङ को हेल्पले हामी यसरी लिस्टिङ मेथड नगरिकन ओके लिस्टिङ युज नगरिकन कति वेजबाट यसलाई अरेन्ज गर्न सकिन्छ अथवा यस्तो खालको कतिवटा डिफरेन्ट वेजहरु फाइन्ड आउट गर्न सकिन्छ भन्ने कुरा काउन्टिङबाट हामी सिक्छौं ओके अब यसमा पनि हाम्रो फर्स्टमा हुन्छ मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङ ओके फर्स्टमा छ मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङ फर्स्टमा मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङ ओके सो मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङले के भन्छ एकपल्ट यहाँनिर यसको डेफिनेसन हेरौँ है मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङले भन्छ if one task is accomplished in m ways and following these tasks a second task can be accomplished in n ways then the first task followed by the second task can be accomplished in n ways भनेको m into n ways भनेको छ ओके सो यो डेफिनेसन राम्रोसँग हेरौं अनि यसबाट क्लियरली बुझिन्छ ओके जस्तो एउटा टास्क हामीले टास्क A है m वेजबाट एक्म्प्लिस्ट गर्न सकिन्छ m वेजबाट टास्क A लाई कम्प्लिट गर्न सकिन्छ टास्क B लाई यसपछि फेरि n वेजबाट एक्म्प्लिस्ट गर्न सकिन्छ भनेको छ है सो अब यसबाट हामीले कति वेजबाट कति नम्बर अफ वेज फाइन्ड आउट गर्नुपर्ने हो कति वेजबाट A र B लाई ओके A लाई गरिसकेपछि फलोड बाइ B B ले फलो गरेर कति वेसम्म कति वेजमा हामीले यसलाई डिफरेन्ट टास्क गर्न सकिने भए त m इन्टु n वेजबाट यसको हाम्रो के हुने भयो डिफरेन्ट टास्कहरु गर्न सकिदो रहेछ m इन्टु n वेजबाट ओके सो यसलाई हामी मल्टिप्लिकेसन भन्छौं एउटाको फलोड बाइ अर्को हुनु पर्यो ओके जस्तो पहिला एक टास्क A गर्नु पर्यो टास्क A कति वेजबाट गर्यो m वेजबाट गर्न सक्दो रहेछ अनि टास्क B कति वेजबाट गर्न सक्दो रहेछ n वेजबाट गर्न सक्दो रहेछ ओके पहिला टास्क A गर्यो त्यसपछि टास्क B गर्यो भनेपछि उले टोटल कति वेजबाट टास्क A र टास्क B गर्न सक्दो रहेछ त भनेपछि m इन्टु n वेजबाट टास्क A र टास्क B उले गर्न सक्दो रहेछ यसलाई भन्छ मल्टिप्लिकेसन अफ प्रिन्सिपल अफ काउन्टिङ है ओके सो यो सँग रिलेटेड एउटा क्वेशन हेरौं अनि त्यो क्वेशन हेरिसकेपछि अझै क्लियर हुन्छ है एक्जाम्पल नम्बर 1 हाउ मेनी 3 डिजिट नम्बर हाउ मेनी 3 डिजिट numbers can be formed from the integers 1 or 2 बाट ल्याउन 2 3 4 5 6 okay how many of them will be divisible by 5 divisible by 5 question is to Samson okay how many 3 digit numbers can be formed from the integers 2 3 4 5 6 how many of them will be divisible by 5
हामीसँग भएको कतिवटा इन्टिजर छ 1 2 3 4 5 पाँचवटा इन्टिजर छ पाँचवटा इन्टिजरबाट 3 डिजिट नम्बर बनाउनु पर्ने छ कतिवटा 3 डिजिट नम्बर फर्म गर्न सकिन्छ त त्यो कुरा हामी यसबाट फाइन्ड आउट गर्छौं ओके यसको लागि हामी काउन्टिङको मेथड प्रिन्सिपल अफ काउन्टिङको हेल्प लिन्छौं है यसलाई पहिला हामी रफली यहाँनिर बुझौं अनि बुझिसकेपछि कसरी लेख्ने त्यो कुराहरु म सिकाउँछु जस्तो हामीसँग भएको यो 2 3 4 5 6 पाँचवटा डिजिट छ तर हामीले फर्म गर्नुपर्ने त 3 डिजिट हो नि त ओके 3 डिजिट भनेपछि के हुन्छ हाम्रो एउटा हुन्छ 1 मा पर्ने प्लेस ओके अर्को हुन्छ 10 मा पर्ने प्लेस अर्को हुन्छ 100 मा पर्ने प्लेस ओके ओके सो 3 डिजिट भनिसकेपछि हामीसँग के हुन्छ एउटा 1 प्लेसमा पर्ने डिजिट अर्को हुन्छ 10 प्लेसमा पर्ने डिजिट र अर्को हुन्छ 100 प्लेसमा पर्ने डिजिट 3 डिजिट भनेपछि 1 10 र 100 प्लेसमा कस्तो खालको डिजिटहरु पर्छ कतिवटा डिजिटहरु राख्न मिल्छ यो डिजिटहरुबाट त्यो कुरा यहाँबाट पहिला बुझौं है अब जस्तो फर्स्ट प्लेसमा हामीलाई तीनवटा डिफरेन्ट डिजिट भनेको छ आई मिन डिफरेन्ट नभने पनि यसमा हामीलाई अलि डिफरेन्ट नै भनेर बुझ्नु पर्ने हुन्छ ओके यसमा हाउ मेनी 3 डिजिट नम्बर्स क्यान बी फर्म फ्रम द इन्टिजर्स यसबाट 3 डिजिट नम्बर कतिवटा फर्म गर्नुपर्ने हुन्छ भन्छ रिपिटेसन अलाउड छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ है अब रिपिटेसन अलाउड छ भन्यो भने प्रत्येकमा सेम डिजिट पनि राख्न पाइयो रिपिटेसन अलाउड छैन भन्यो भने प्रत्येकमा डिफरेन्ट डिजिट राख्नु पर्ने हुन्छ है अब यसमा केही भनेको छैन भनेपछि हामीले के बुझ्नु पर्छ भन्दाखेरि रिपिटेसन अलाउड छैन भनेर बुझ्नु पर्छ है रिपिटेसन अलाउड छैन भनेर बुझ्नु पर्ने हुन्छ ओके सो हामीसँग भएको 1 2 3 4 5 डिजिट मध्ये फर्स्ट प्लेसमा कतिवटा डिजिटहरु कुन डिजिट राख्न मिल्छ जुन डिजिट पनि राख्न मिल्छ 2 देखि 6 सम्म जुन डिजिट पनि राख्न मिल्छ कति वेजबाट राख्न मिल्दो रहेछ त ओके सो 1 2 3 4 5 वेजबाट है फर्स्ट प्लेसमा राख्न मिल्छ पाँचवटा डिजिट मध्ये जुनसुकै डिजिट पनि राख्न मिल्छ भनेको 5 वेजबाट यो फर्स्ट प्लेसमा हामीले डिजिटहरु राख्न मिल्दो रहेछ है अब फेरि हामी के गर्छौं एउटा डिजिट त गइसक्यो हामीसँग पाँचवटा डिजिट थियो 2 3 4 5 6 है हामीसँग भएको यो पाँचवटा डिजिट मध्ये एउटा डिजिट वन्स प्लेसमा गइसक्यो अब टेन्स प्लेसमा पाँचवटा डिजिट मध्ये एउटा डिजिट यो 5 आको होइन है यहाँ पाँचवटा डिजिट भएर 5 आको थियो ओके अब एउटा डिजिट गइसक्यो भनेपछि अब हामीसँग कतिवटा डिजिट बाँकी भयो त चारवटा डिजिट बाँकी भयो सो हामी यहाँ के गर्यौं 4 राख्यौं है अब दुईवटा प्लेसमा दुईवटा डिजिट गयो सिमिलरली यहाँ कतिवटा डिजिट बाँकी भयो 3 वटा बाँकी भयो भनेपछि यो तीनवटालाई मल्टिप्लाई गर्यो भने 5 4 20 23 60 सो नम्बर अफ 3 डिजिट नम्बर कति हुँदो रहेछ 60 वटा 3 डिजिट नम्बरहरु हामीले यो पाँचवटा नम्बरबाट फर्म गर्न सक्दो रहेछौं है अब यसलाई कसरी लेख्ने त है यसलाई लेखेर हेरौं एक्जाममा हामीले के गर्नुपर्ने हुन्छ अलिकति ल्याङ्ग्वेजहरु चाहिँ लेख्नुपर्ने हुन्छ यतिकै यो फिगर बनाएर नम्बरहरु भ्यालु राखिदिएर आन्सर लेख्न मिल्दैन सो वी हैव 5 डिजिट्स 5 डिजिट्स that is के हुने भयो 2 3 4 5 and 6 हामीसँग पाँचवटा डिजिटहरु छ सो अघि मैले भने जस्तो वन्स प्लेसमा हामीले कति वेजबाट फिल गर्न मिल्दो रहेछ 5 वेजबाट सो वन्स प्लेस क्यान बी filled by 5 ways 5 ways बाट फिल गर्न मिल्यो वन्स प्लेसलाई अघि हामीले यहाँ लेखेको थियो नि है वन्स प्लेसलाई 5 ways बाट हामीले फिल गर्न मिल्दो रहेछ अनि त्यसपछि हाम्रो टेन्स प्लेस है टेन्स प्लेसलाई क्यान बी फिल्ड बाइ कति वेज एउटा त गइसक्यो एउटा डिजिट भनेपछि 4
वेजबाट फिल गर्न मिल्यो अनि सिमिलरली 100 place can be filled by 3 ways किनकि यहाँनिर दुईवटा डिजिट गइसक्यो हामीसँग 5 वटा डिजिट थियो भनेपछि दुईवटा डिजिट गयो भने 3 वटा डिजिट बाँकी हुने भयो है यहाँनिर 3 वेजबाट therefore total number of 3 digit number equals to 5 into 4 into 3 equals to 60 so हामीसँग 60 वटा डिफरेन्ट 3 डिजिट नम्बरहरु फर्म गर्न मिल्दो रहेछ हामीलाई दिएको यो 5 वटा डिजिटबाट ओके यो कुरा थाहा भयो अब यसको तलपट्टि अर्को क्वेशन एड गरेको छ हाउ मेनी अफ देम विल बी डिभिजिबल बाइ 5 ओके कतिवटा यो जुन 60 वटा जुन नम्बर हामीले फर्म गर्न मिल्दो रहेछ यो नम्बरहरु मध्ये डिभिजिबल बाइ 5 चाहिँ कतिवटा हुन्छ ओके त्यो कुरा हामी फाइन्ड आउट गरौँ 3 डिजिट नम्बर नै फाइन्ड गर्ने हो तर डिभिजिबल बाइ 5 सो नेक्स्टमा फर डिभिजिबल बाइ 5 अब डिभिजिबल बाइ 5 को लागि हामीले बनाउने त 3 डिजिट नम्बर नै हो यसमा केही डाउट छैन है डिभिजिबल बाइ 5 हुनको लागि वन्स प्लेसमा कि त 5 हुनुपर्छ कि त 0 हुनुपर्छ ओके अब हामीसँग भएको डिजिट 2 3 4 5 6 मध्ये 0 त छैन 5 कतिवटा छ 5 एउटा छ भनेपछि हामीले पहिला वन्स प्लेसलाई हेर्नु पर्यो वन्स प्लेसमा कतिवटा डिजिट राख्न मिल्छ डिभिजिबल बाइ 5 बनाउनको लागि वन्स प्लेसमा कतिवटा डिजिट राख्न मिल्छ त्यो इम्पोर्टेन्ट छ है 2 3 4 6 त राख्न मिल्दैन त्यो राख्दै बित्तिकै 5 ले डिभाइड त हुँदैन ओके सो लास्टमा कि त 5 हुनु पर्यो कि त 0 हुनु पर्यो 0 हामीसँग छैन 5 मात्रै छ 5 एउटा छ ओके सो हामी के लेख्छौं यहाँ 1 लेख्छौं लास्ट प्लेसमा अथवा यो प्लेसमा वन्स प्लेस भन्छौं हामी जुन वन्स प्लेसमा के गर्न मिल्दो रहेछ एउटा नम्बर मात्रै राख्न मिल्दो रहेछ 1 वेजबाट सो त्यही हामी के गर्यौं 1 राख्यौं अब टेन्स प्लेसमा यसमा एउटा राखियो है यो जुन 5 वटा डिजिट छ यसमध्ये एउटा राखियो अब हामीसँग कतिवटा बाँकी भयो त टेन्स प्लेसमा त 5 राख्नु पर्छ भन्ने त कम्पल्सरी छैन नि त टेन्स प्लेसमा त जुनसुकै नम्बर राख्नु पनि पाउँछ भनेपछि 1 2 3 4 5 5 वटा नम्बरमा एउटा फर्स्ट प्लेसमा फिल भइसक्यो भनेपछि यहाँ कतिवटा हुने भयो 4 हुने भयो 4 वटा नम्बर बाँकी छ अब हामीसँग ओके अब फेरि 100 प्लेसलाई हेर्ने हो भने यहाँ कतिवटा नम्बर बाँकी छ 100 प्लेसमा 3 वटा नम्बर मात्र बाँकी हुने हो किनकि 2 वटा त अलरेडी युज भइसक्यो सो अब यसलाई सल्भ गर्ने बेलामा यसलाई कसरी लेख्ने त हेरौँ है सो टु फाइन्ड द नम्बर divisible by 5 there must be 5 or 0 in one's place unit place है त्यसमा 5 or 0 हुनु पर्यो but we don't have 0 we don't have 0 in the list 0 छैन भनेपछि so one's place can be filled by one way one's place मा one way बाट मात्रै फिल गर्न मिल्यो so tens place can be filled by कति ways एउटा गइसक्यो 4 ways है अनि 100 place can be filled by 3 ways
भयो सो टोटल नम्बर अफ वेज भनेपछि त हामी मल्टिप्लिकेसनको रुल गरिरहेको छौँ ओके एउटा पछि अर्को फलो भइरहेको छ सो टोटल नम्बर अफ देयरफोर टोटल नम्बर अफ 3-digit number divisible by 5 equals to कति हुने भयो 1 into 4 into 3 12 so 12 वटा 3 digit number लाई 5 ले के गर्दो रहेछ डिवाइड हुँदो रहेछ ओके सो यसरी हामी मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङ सिक्यौं मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङमा के हुँदो रहेछ ओके एउटा नम्बर राखिसकेपछि अब अर्को त्यही नम्बर फेरि हामी यहाँ राख्न मिलेन किनकि यसमा रिपिटेसन अलाउड छैन है नभने पनि रिपिटेसन अलाउड हुँदैन जबसम्म भन्यो भने चाहिँ बल्ल त्यहाँनिर रिपिटेसन अलाउड हुन्छ सो यहाँनिर के भयो त 1 into 4 into 3 फर्स्ट प्लेसमा जुन हामीले वान्स प्लेस भन्छौँ वान्स प्लेसमा 5 भन्दा अरु राख्न मिलेन भनेपछि त्यहाँ 1 भयो ओके त्यसैगरी एउटा डिजिट गइसकेपछि 4 भयो बाँकी दुईवटा डिजिट गइसकेपछि फेरि 3 बाँकी भयो भनेपछि 12 नम्बर अफ डिजिटहरु 5 ले डिवाइड गर्ने जाँदो रहेछ ओके फाइन्ड आउट गरियो यसलाई हामी मल्टिप्लिकेसन अफ के भन्छौँ त प्रिन्सिपल अफ काउन्टिङ भन्दो रहेछ है ल अब एडिसन अफ प्रिन्सिपल अफ काउन्टिङ हेरौँ है एडिसन प्रिन्सिपल अफ काउन्टिङ एडिसन प्रिन्सिपल अफ काउन्टिङ ओके एडिसन प्रिन्सिपल अफ काउन्टिङले के भन्छ त एक फेरि हेरौँ है इफ two tasks are mutually exclusive भनेको के cannot be accomplished in the same time okay but one can be accomplished in m ways and other in n ways then either of the tasks can be accomplished in m plus n ways ठीक छ सो एउटा टास्क m ways बाट गर्यो अनि फेरि अर्को टास्क के गर्यो त n ways बाट गर्यो सो either task A or task B भनेर दियो भने यस्तो केसमा हामी के गर्छौं एडिसन प्रिन्सिपल काउन्टिङ गर्छौं सो टोटल नम्बर अफ वेज लाई हामी एड गर्छौं फर्स्ट टास्क हुने वेज m वेज छ सेकेन्ड टास्क हुने वेज n वेज छ भनेपछि टोटल नम्बर अफ वेज भनेको कति हुने भयो त m प्लस n वेज हुँदो रहेछ जस्तो एउटा एक्जाम्पल हेरौँ यसैको केसमा है यस्तो खालको क्वेशन छ हामीसँग है There are 20 books on English and 15 books on mathematics in a books of in how many ways can a student purchase either a book on English or a book on mathematics if he wants to buy only one book उले कि त इंग्लिश को बुक किन्न खोज्दैछ 20 वटा मध्ये ओके 20 वटा बुक छ नि त त्यहाँ अनि म्याथमेटिक्स को कतिवटा छ 15 वटा बुक छ भनेपछि यसको आइदर और को केस भयो के है यहाँनिर सोधेको छ नि इन हाउ मेनी वेज क्यान a student purchase either a book on English or book on mathematics भनेपछि इंग्लिश को बुक किन्ने वेज भनेको कतिवटा छ 20 वटा छ म्याथमेटिक्स को उले बुक किन्न सक्ने पोसिबिलिटी भनेको कतिवटा छ 15 वटा छ भनेपछि यो दुईवटालाई के गर्नु पर्यो एड गर्नु पर्यो अनि यस्तो केसमा हामी एड गर्दो रहेछौं है जस्तो यसको सल्युसनमा लेखौं student can purchase a book on English in कति वेज बाट 20 वेज बाट किनकि उसमा 20 वटा बुक छ त्यो सबमा ओके फेरि student can purchase a book on mathematics in 15 ways so student can purchase
either a book in 20 plus 15 ways भनेपछि कति भयो त 35 ways 35 ways बाट त्यो स्टुडेन्टले के गर्दो रहेछ बुक पर्चेस गर्न सक्दो रहेछ ओके यो कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो कि यो एडिसन रुल हो त्यो एडिसन प्रिन्सिपल अफ काउन्टिङ हो भन्ने कुरा थाहा हुनु पर्यो है यति गरिसकेपछि हामीले यसरी बेसिक प्रिन्सिपल अफ काउन्टिङको हेल्पबाट नम्बर अफ एरेन्जमेन्टहरु नम्बर अफ वेजहरु फाइन्ड आउट गर्न सक्छौं है अर्को एक्जाम्पल हेरौं 6 children are to be seated on a bench in how many ways can the children be seated okay so 6 children are to be seated on a bench in how many ways can the children be seated एउटा बेन्चमा 6 वटा चिल्ड्रेनहरु के छ बस्नु पर्ने छ 6 जना बस्नु पर्ने छ अब यहाँ कतिवटा सिट छ त कति जना बस्न मिल्छ त्यो बेन्चमा भनेर भनेको छैन obviously 6 जना बस्नु पर्ने छ भनेपछि त्यहाँ 6 वटा सिटहरु छ भनेर हामी एज्युम गर्नु पर्ने हुन्छ ओके so let us assume that there are 6 seats on the bench है बेन्चमा 6 जना छ भनेपछि 6 वटा सिट छ भनेर हामीले एज्युम गर्नु पर्यो so the first child can be seated in 6 ways उसँग त के छ 6 वटा अप्सन हुने भयो नि त 1 2 3 4 5 6 फर्स्ट चाइल्ड गयो उसँग 6 वटा अप्सन भयो है उ एउटा सिटमा कुनै 6 वटा सिट मध्ये एउटा सिट चुज गरेर बस्न सक्ने भयो ओके सो द सेकेन्ड चाइल्ड क्यान बी सिटेड इन 5 ways 5 ways मा सेकेन्ड चाइल्ड बस्न सक्ने भयो किनकि एउटा सिट त अकुपाई भइसक्यो नि त एउटा सिट त रिजर्भ भइसक्यो भनेपछि 5 वटा सिट छ अब सेकेन्ड गएर के गर्ने भयो त 5 वटा वेज बाट कुनै 5 वटा सिट मध्ये कुनै एउटा सिट उले चुज गर्न सक्ने भयो सो द थर्ड चाइल्ड क्यान बी सिटेड इन 4 ways हो 4 ways बाट बस्न सक्यो and the fourth child can be seated in 3 ways उसँग 3 वटा मात्रै अप्सन हुने भयो अरुमा त पहिला बसिसक्यो अरु है and the fifth child can be seated in 2 ways र एउटा लास्ट जुन बाँकी हुन्छ मान्छे पनि एकजना बाँकी छ सिट पनि एकजना बाँकी छ भनेपछि so the sixth child can be seated in 1 ways उसँग त एउटा मात्रै वे हुने भयो उ अरु वेमा बस्न सक्दैन किनकि सिटै एउटा बाँकी छ है सो अब टोटल नम्बरलाई मल्टिप्लाई गरेपछि के आउने भयो त भन्दाखेरि यहाँ सोधेको छ नि हाउ मेनी वेज क्यान द चिल्ड्रेन बी सिटेड भनेको छ therefore so the total number of ways therefore the total number of ways equals to 6 into 5 into 4 into 3 into 2 into 1 यसलाई मल्टिप्लाई गरेर हामीले टोटल नम्बर अफ वेज निकाल्न सकिन्छ 6 5 30 34 120 120 र 3 कति भयो 360 360 र 2 720 टोटल वेज कति हुँदो रहेछ 720 वेज बाट
6 जना बच्चाहरू 6 वटा सिटमा अरेन्ज भएर बस्न सक्दो रहेछ ओके सो यसरी हामी के गर्ने भयो यसलाई जस्तो पनि के भयो त मल्टिप्लिकेसन रुल युज भयो नि मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङ युज भयो यसमा पनि है ठीक छ ल अब अर्को एउटा क्वेशन हेरौँ There are 5 routes from place A to place B and 3 routes from place B to place C. How many different routes are there in A to C via B and return by different service? अब जस्तो A बाट B पोइन्टमा र B बाट C पोइन्टमा जानुपर्ने छ है अब A बाट B मा जानको लागि हामीसँग कति छ 5 वटा रुटहरु छ है एउटा दुईवटा तीनवटा चारवटा पाँचवटा रुटहरु भयो है यहाँबाट जानको लागि 5 वटा रुटहरु भयो अब फेरि B to C बाट and 3 routes from B to C यहाँबाट 3 routes भयो एउटा दुईवटा तीनवटा ओके सो क्वेशनले के भनेको छ भन्दाखेरि हाउ मेनी डिफरेंट रूट्स आर देयर इन A to C A देखि C मा जाने रुट्सहरु कतिवटा हुन्छ एन्ड रिटर्निङ डिफरेंट सर्भिस है अनि B बाट जाने सर्भिस तर रिटर्निङ डिफरेंट सर्भिस कतिवटा हुन्छ त त्यो कुरा हामीले बुझ्नु पर्यो है ल अब A बाट B मा जान 1 2 3 4 5 वेज छ ठीक छ यहाँ हेरौँ है 5 वेज अब B बाट A मा आउनको लागि सेम रुट त फलो गर्न पाइदैन डिफरेंट सर्भिस भनेको छ डिफरेंट रुट भनेको छ भनेपछि फर्किँदाखेरि उले कतिवटा वेज लिने भयो 4 वटा फेरि B to C मा भने जाँदाखेरि उले 3 वटा रुट फलो गर्न पायो आउँदाखेरि 2 वटा रुट फलो गर्न पायो ओके सो हामी यो सबैलाई मल्टिप्लाई गरेर यसको आन्सर फाइन्ड आउट गर्छौं ओके यो ल्याङ्ग्वेजमा लेखौँ यसलाई है सो A to B मा कति वेज बाट जान सक्दो रहेछ 5 वेज बाट सिन्स there are 5 routes from A to B ठीक छ सो A to B मा 5 routes हुने भयो from A to B but okay there are 5 routes from A to B so we can choose 5 different ways but while returning from B to A there are 4 routes only okay भनेपछि so the total number of ways there are 3 routes from B to C so
we can choose in 3 different ways. But while returning from C to B, there are 2 roots only. दुईटा रुट मात्र भयो. Therefore, total number of हामीलाई के सोधेको छ? How many different roots? Total number of different roots. Total number of different roots भनेपछि कति हुने भयो त? 5 into 4 into 3 into 2. 5 4 20, 23 60, 62 120. अब त्यही रुटबाट फर्किन पाइएन के. ए देखि बी बाट जुन रुटबाट गएको छ त्यही रुटबाट फर्किन पाइएन. बी देखि सी मा जुन रुट भएको सी बाट बी मा त्यहाँबाट फर्किन पाइएन. ओके, सो हामी यसरी यो क्वेशनलाई सल्भ गर्न सक्छौं. ल आजलाई यतिकै गरौँ. अब फेरि म परम्युटेसन र कम्बिनेसनको अर्को टपिक्स अर्को आइडियाहरू लिएर फेरि म अर्को क्लासमा आउने नै छु. त्यतिन्जेलको लागि यो भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला. थ्यांक यू सो मच.